नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई लोकसेवा ग्रुपको नयाँ च्यानलमा। आजको यस बसाइमा हामी तपाईँलाई तपाईँको प्रथम पत्रका लागि अति आवश्यक समसामयिक विषयवस्तुहरूको बारेमा जानकारी प्रदान गर्ने उद्देश्यले उपस्थित भएका छौँ। सबैभन्दा पहिला यहाँहरूलाई स्वागत गर्दै आउनुहोस्, आजको कक्षा सुरु गरौँ समसामयिक विषयहरूको बारेमा विस्तृत जानकारी लिनका लागि। सबैभन्दा पहिला समसामयिक विषयमा 14 योजनाबाट प्रश्नहरू अत्यधिक आउनसक्छ, त्यसैले 14 योजनाको जुन आधारपत्र सार्वजनिक गरिएको छ त्यो आधारपत्रमा उल्लेख भएअनुसार 25 वर्षको दीर्घकालीन योजना पनि बनाइएको छ र त्यो दीर्घकालीन योजना 2100सम्मको विक्रम सम्बत 2100सम्मका लागि बनाइएको छ र त्यो 2100सम्मका लागि हाम्रो आर्थिक वृद्धिको लक्ष्य कति हो भन्ने प्रश्न आउनसक्छ। त्यसैले हाम्रो 14 योजना अनुसार हाम्रो आर्थिक वृद्धि दर 2100 आर्थिक वर्ष 2100देखि 2101सम्मका लागि 10.5% हो भनेर तोकिएको छ। यस्तै अर्को प्रश्न, नेपालको वर्तमान अवस्थामा प्रतिव्यक्ति आय कति हो भन्ने प्रश्न हुनसक्छ। त्यसैले हालको हाम्रो अवस्थामा हाम्रो प्रतिव्यक्ति आय 1047 अमेरिकी डलर रहेको छ। त्यस्तै नेपालको कुल गारहस्थ उत्पादनको आधारमा प्रतिव्यक्ति राष्ट्रिय आम्दानी कति हो भन्ने प्रश्नको सवालमा 1035 भनेर रहेको छ। त्यस्तै साथीहरू, जलविद्युत तथा ऊर्जा उत्पादन नेपालमा कति छ त अहिलेसम्मको स्थिति भन्दा 1074 मेगावाट उत्पादन क्षमता हाम्रो उत्पादन रहेको छ अहिले चाहिँ। त्यस्तै हाम्रो कुल गारहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति हो भन्ने प्रश्नमा 26.98% कृषि क्षेत्रको योगदान छ भने 100%मा बाँकीहरू जम्मै 73.02% चाहिँ गैर कृषि क्षेत्रको योगदान रहेको छ। आउनुहोस् अगाडि बढौँ। हामीले भर्खरै 16 धान दिवस मनाएका छौँ। असार 15 गते राष्ट्रिय धान दिवस पर्दछ र यो 2076 सालको धान दिवस 16 राष्ट्रिय धान दिवस हो र यो धान दिवसको नारा के थियो भन्ने प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले यो 16 राष्ट्रिय धान दिवस 2076को नारा थियो, धान खेतीमा प्रविधि र यान्त्रिकीकरण, चामल आयातमा न्यूनीकरण। त्यस्तै राष्ट्रिय कविता महोत्सव 2076 पनि सम्पन्न भएको छ र यो कविता महोत्सवमा प्रथम भएको कविताको शीर्षक छ प्रदेश गएका पतिका नाममा र यसका लेखक हुनुहुन्छ हेम प्रभास। त्यस्तै नेपालमा एउटा नयाँ प्रयोग गरिएको छ 2075 साल 11/21 ललितपुर महानगरपालिकाले वाटर एटिएम भनेर सञ्चालनमा ल्याएको छ। त्यसैले वाटर एटिएम कहिले सञ्चालनमा आयो 2075/11/21। त्यस्तै यो कसले सञ्चालनमा ल्यायो ललितपुर महानगरपालिकाले, यो दुईवटा महत्त्वपूर्ण प्रश्नहरू छन्। त्यस्तै नेपाल सरकारले नेपालमा पूर्वाधार विकासको लागि नयाँ बैङ्क खोल्ने निर्णय गरेको छ, जसलाई नेपाल पूर्वाधार विकास बैङ्क भनिएको छ, त्यो कहिले स्थापना भयो भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। त्यसैले यो प्रश्नतर्फ ध्यान दिनुहोला र नेपाल सरकारले नेपाल पूर्वाधार विकास बैङ्क भनेर 2075 साल फाल्गुन महिनाको 22 स्थापना गर्यो। त्यस्तै मिस नेपाल 2019 पनि सम्पन्न भयो र उक्त मिस नेपाल 2019 प्रतियोगितामा मिस नेपाल भएकी छन् अनुष्का श्रेष्ठ। त्यस्तै स्वास्थ्य बिमा कार्यक्रम कति जिल्लामा सञ्चालित छ भन्ने प्रश्न पनि महत्त्वपूर्ण प्रश्न छ। यसको उत्तर हो 42 जिल्ला, 42 जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा रहेको छ। त्यस्तै T20 एसिया कप व्हिलचेयर क्रिकेट प्रतियोगिता 2019 कहाँ सम्पन्न भएको थियो र कुन देशले यो प्रतियोगिता जितेको छ भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। त्यसैले T20 एसिया कप व्हिलचेयर क्रिकेट प्रतियोगिता 2019 नेपाल को राजधानी काठमाडौँको किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्रिकेट मैदानमा सम्पन्न भएको थियो र यसमा प्रथम स्थान हासिल गर्ने देश पाकिस्तान हो। त्यस्तै 13 दक्षिण एसियाली खेलकुद कहाँ हुँदैछ भन्ने प्रश्न पनि आउनसक्छ। यो नेपालमा हुँदैछ, काठमाडौँमा हुँदैछ र यसको मस्कट चाहिँ कृष्ण सार हो र यो बनाउने व्यक्ति चाहिँ भोलानाथ पौडेल हुन्। त्यस्तै आइपिएल 2019 विजेता टिम कुन हो भन्ने प्रश्नमा मुम्बई इन्डियन्सले आइपिएल 2019 जितेको छ। त्यस्तै नेपालमा सडक यातायात नपुगेका कतिवटा जिल्ला छन् भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। यो प्रश्नको उत्तरमा अहिलेसम्ममा नेपालमा सडक यातायात नपुगेको जिल्ला एउटा मात्रै छ र त्यो जिल्ला हो हुम्ला। साथीहरू, हुम्लासम्म हालसम्म सडक पुग्न सकेको छैन, अरू बाँकी 76 जिल्लामा सडक यातायात पुगिसकेको अवस्था छ। सडक यातायात पुगेको अन्तिम जिल्ला कुन हो भन्ने प्रश्न पनि हुनसक्छ। त्यसैले सबैभन्दा पछिल्लो पटक सडक यातायात पुर्याएको जिल्ला डोल्पा हो
र 2075 साल मङ्सिर महिनाको 1 गते डोल्पा जिल्लाको सदरमुकाम दुनैमा सडक यातायात पुर्याइएको छ। यस्तै नेपालमा डिएनए डी अक्सी राइबोन्युक्लिक एसिड जस्तै डिएनए भनिन्छ, डिएनएको परीक्षण कहिले र कुन स्थानमा भयो भन्ने प्रश्न अर्को रहेको छ। यसमा 2074 साल पुष महिनाको 4 गते खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशाला नास्ट भन्छौँ त्यसलाई, यसमा चाहिँ हामीले के गरियो त सबैभन्दा पहिला भन्दा डिएनए परीक्षण सम्पन्न गरियो। त्यस्तै नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको अन्तिम राष्ट्र कुन हो र हाल कति हौ कतिवटा देशसँग नेपालको कूटनीतिक सम्बन्ध कायम भएको छ भन्ने प्रश्न पनि बहुत महत्त्वपूर्ण छ। 166 देशसँग नेपालले कूटनीतिक सम्बन्ध कायम गरेको छ र 166 देश चाहिँ स्वाजिल्यान्ड हो जुन अफ्रिकामा पर्दछ। अफ्रिकाको एउटा किङडम हो, राजतन्त्रात्मक देश, अत्यन्त सानो राजतन्त्रात्मक मुलुक स्वाजिल्यान्ड हो र यो स्वाजिल्यान्डले आफ्नो नाम चेन्ज गरेर इस्वातिनी भनेर नयाँ नाम राखेको छ र यो देशसँग मे 9, 2019 नेपालले कूटनीतिक सम्बन्ध कायम गरेको छ। यस्तै चितवन राष्ट्रिय निकुञ्जलाई कहिले प्लास्टिक मुक्त घोषणा गरियो भन्ने अर्को प्रश्न छ। यसको उत्तर हो 2075 पुष 17 गते। ब्लु चिप्स केसँग सम्बन्धित छ भन्ने प्रश्न पनि जल्दो बल्दो प्रश्न छ। यो सेयर मार्केटसँग सम्बन्धित छ, खास गरिकन सेयर मार्केटमा दर्ता भएका अत्यन्त राम्रो पर्फर्मेन्स गरिरहेका ठुल्ठुला कम्पनीहरू जसले चाहिँ अत्यन्त राम्रो नाफा दिइरहेका छन् र तिनी कम्पनीहरूको सेयर किन्दाखेरि कुनै पनि प्रकारको रिस्क घाटा हुने छैन भन्ने लगानीकर्ताहरूलाई लाग्छ भने त्यस्ता प्रकारका कम्पनीका सेयरहरूलाई ब्लु चिप सेयर भनिन्छ। यस्तै बिमस्टेकमा हाल थपिएका सहयोगका क्षेत्रहरू कुन कुन हुन् भन्ने प्रश्नमा माउन्टेन इकोनोमी र ब्लु इकोनोमी दुईवटा नयाँ क्षेत्रहरू बिमस्टेकको सहयोगको क्षेत्रमा थपिएका छन्। यसभन्दा पहिला बिमस्टेकमा जम्मा 14 सहयोगका क्षेत्रहरू थिए र यो दुईवटा सहयोगका क्षेत्रहरू थपिएसँगै हाल बिमस्टेकमा जम्मा 16 सहयोगका क्षेत्रहरू कायम भएका छन्। यस्तै नेपालमा हालै पर्वतारोहणका लागि खुल्ला गरिएका जम्मा कतिवटा हिमाल छन् भन्ने प्रश्न पनि महत्त्वपूर्ण प्रश्न छ र यसको उत्तर हुन्छ 415। जम्मा 415 हिमाललाई पर्वतारोहणका लागि नेपाल सरकारले खुल्ला गरेको अवस्था छ। साथीहरू अब हामी सूचकतर्फ लागौँ। विभिन्न देशहरूलाई समावेश गरेर अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सङ्घ संस्थाहरूले विभिन्न खालका सूचकहरू तयार गर्छन् जहाँ नेपालको स्थान के हो भन्ने प्रश्न समसामयिक विषयमा अत्यन्त महत्त्वपूर्ण प्रश्न हुन्छ। त्यसैले आउनुहोस् नेपालका केही सूचकहरूको बारेमा छलफल गरौँ। सबैभन्दा पहिला हेल्दिएस्ट देश कुन हो त, सबैभन्दा स्वास्थ्यप्रति सजग रहेको स्वस्थ देश कुन हो भन्दा पहिलो स्थानमा रहेको छ स्पेन। जम्मा देश 169 देशलाई अध्ययन गरिएको छ र नेपाल हेल्दिएस्ट देशको सूचीमा 110 नम्बरमा पर्दछ। त्यस्तै घुम्नका लागि उत्कृष्ट 10 सहरको सूची भनेर प्रकाशन गरिएको छ, जसमध्ये नेपालको राजधानी काठमाडौँ 5 स्थानमा पर्दछ र ती 5 देशहरू कुन कुन हुन् भन्ने कुरा आउन सक्छ। सबभन्दा पहिला डेनमार्क सबैभन्दा बढी घुम्नै पर्ने सूचीको 1 सूचीमा रहेको छ। त्यस्तै 2 चिन, 3 सर्बिया, 4 अमेरिका र 5 नेपाल चाहिँ घुम्नैका लागि उत्कृष्ट सहरको सूचीमा परेको छ। त्यस्तै भ्रष्टाचारको सूची 2018 जम्मा 180 देशलाई अध्ययन गरिएकोमा नेपालको स्थान 124 रहेको छ, अथवा नेपाल संसारका 180 देशहरूमध्ये 124 भ्रष्ट मुलुक हो र सबैभन्दा कम भ्रष्ट मुलुकको रूपमा सूचीको 1 डेनमार्क रहेको छ। त्यस्तै ग्लोबल जेन्डर ग्याप सूचक, ग्लोबल जेन्डर ग्याप भनेको लैङ्गिक ग्याप कतिको छ त भन्ने सूचकमा 149 अध्ययन गरिएकोमा नेपालको स्थान 105 रहेको छ र यो सूचीमा आयरल्यान्डले टप गरेको छ। त्यस्तै वुमेन क्यापिटल इन्डेक्समा 157 देशहरूको अध्ययन गरिएकोमा 105 नम्बरमा नेपाल पर्दछ र यो सूचीलाई आयरल्यान्ड भन्ने देशले टप गरेको छ, माफ गर्नुहोला सिङ्गापुर भन्ने देशले टप गरेको छ। 157 वुमन क्यापिटल इन्डेक्सका लागि अध्ययन गरिएको मध्ये नेपालको स्थान 102 स्थान रहेको छ। त्यस्तै संसारमा सबभन्दा बढी रेमिटान्स भित्राउने मुलुकहरूको सूचीमा नेपाल कतिौँ स्थानमा पर्छ भन्ने कुरा यसको अध्ययन चाहिँ भइसकेको छैन, तर प्रमुख 5 देशहरूमा भारत, चीन, मेक्सिको, फिनल्यान्ड र इजिप्ट रहेका छन्। त्यस्तै समृद्धि सूचकाङ्क 2018 149 अध्ययन गरिएकोमा नेपालको स्थान 90 छ, 90 समृद्ध मुलुक नेपाल रहेको छ र यसको सूचीको टपमा नर्वे रहेको छ।
यस्तै अर्को सूचकाङ्क रहेको छ डुइङ बिजनेस इन्डेक्स, व्यापार बिजनेस गर्नमा कतिको सजिलोपना छ भन्ने विषयमा 190 देशको अध्ययन गरिएकोमा नेपाल 110 स्थानमा पर्दछ र डुइङ बिजनेस इन्डेक्सको टपमा न्युजिल्यान्ड रहेको छ। यस्तै भोकमरी सूचकाङ्क 2018 119 देशहरूको अध्ययन गरिएको थियो र तीमध्ये नेपाल 72 देश रहेको छ र यो सूचीमा टप मध्य अफ्रिकी गणतन्त्रले गरेको छ। यस्तै प्रदूषण सूचकाङ्क निर्धारण गरिएको छ जसमा विश्वका 294 देश 94 सहरहरूलाई अनुसन्धान गरिएको छ, अध्ययनमा ल्याइएको छ र त्योमध्ये काठमाडौँ चाहिँ चौथो सबैभन्दा बढी प्रदूषक देश प्रदूषक सहरको रूपमा रहेको छ र यो सूचीको सबैभन्दा शीर्ष स्थानमा रहेको छ घानाको राजधानी आक्रा भन्ने सहर, जो चाहिँ संसारमा सबैभन्दा बढी प्रदूषित सहरको रूपमा रहेको छ। यस्तै कानुनको शासनको सूचकाङ्कमा 126 देशहरूलाई अध्ययन गरिएकोमा नेपालको स्थान 59 स्थानमा पर्दछ र डेनमार्कले कानुनको शासनको सूचकाङ्कमा सबै देशहरूलाई टप गरेको अवस्था छ। यस्तै अर्को लोकतन्त्रको सूचक रहेको छ डेमोक्रेसी इन्डेक्स, त्यसमा 167 देशहरूको अध्ययन गरिएकोमा नेपालको स्थान 97 पर्दछ र लोकतन्त्रको सूचकमा सबैभन्दा राम्रो लोकतन्त्र भएको देशको रूपमा नर्वेले सबै देशहरूलाई टप गरेको अवस्था रहेको छ। यस्तै विश्वव्यापी शान्ति सूचकाङ्क 2019 सार्वजनिक भएको छ, यो सूचकाङ्कमा 163 देशहरूको अध्ययन गरिएको थियो र शान्ति सूचकाङ्कमा नेपालको स्थान 76 रहेको छ र शान्ति सूचकाङ्कमा आइसल्यान्ड सबैभन्दा शान्त देशको रूपमा विश्वका सबै देशहरूलाई टप गर्न सफल भएको छ। साथीहरू आउनुहोस् अब केही बेर हामी 8 राष्ट्रिय खेलकुद सम्बन्धी जानकारी प्रदान गर्ने प्रयासमा छौँ। 8 राष्ट्रिय खेलकुद प्रदेश 5 विभिन्न 5 जिल्लाहरूमा 2075 साल चैत्र महिनाको 27 गतेदेखि सम्पन्न भएको थियो र यसमा विभिन्न टिमहरू विभागीय टिमहरू र विभिन्न प्रदेशका टिमहरूले भाग लिएका थिए। ती टिमहरूको नतिजा कस्तो रह्यो र कुन टिमले जित्यो भन्ने कुरा महत्त्वपूर्ण हुनसक्छ, त्यसैले आउनुहोस् यो विषयमा अलिकति छलफल गरौँ। टिममा नेपाल आर्मीको टिम स्वर्णपदक 140 प्राप्त गरेको छ, रजत पदक 82 र काँस्य पदक 67 गरी जम्मा 289 पदकसहित शीर्ष स्थानमा नेपाल आर्मी रहेको छ। त्यस्तै दोस्रो स्थानमा 62 स्वर्णसहित 49 रजत र 46 काँस्य गरेर जम्मा 157 पदकका साथ नेपाल पुलिसको टिम चाहिँ दोस्रो हुन सफल भएको छ। तेस्रो हुनका लागि सशस्त्र प्रहरी बलले 54 स्वर्णपदक 69 रजत पदक र 80 काँस्य पदक गरेर जम्मा 203 पदक प्राप्त गरेको छ। त्यस्तै प्रदेश नम्बर 3 22 स्वर्णसहित 122 जम्मा पदक पाएको छ र चौथो स्थान हासिल गरेको छ। त्यस्तै गण्डकी प्रदेशले 12 स्वर्णसहित 77 पदकका साथमा 5 स्थान प्राप्त गरेको छ। त्यस्तै प्रदेश 5 11 स्वर्ण, प्रदेश 1 9 स्वर्ण, सुदूरपश्चिम प्रदेशले 8 स्वर्ण, प्रदेश 2 6 स्वर्ण, एनआरएनएले 6 स्वर्ण र कर्णाली प्रदेशले 3 स्वर्ण ल्याएको छ र सामेल भएका सम्पूर्ण टिमहरूमध्ये नेपाल आर्मी प्रथम स्थान हासिल गर्न सफल भएको छ भने कर्णाली प्रदेश अन्तिम स्थान हासिल गर्न पुगेको छ। साथीहरू, नेपाल सरकारले भर्खरै मात्र विभिन्न आयोगहरूमा संवैधानिक आयोगहरूमा त्यसको अध्यक्षता गर्ने व्यक्तिको नाम सिफारिस गरेको छ। तपाईँहरूलाई थाहा छँदैछ नेपालको संविधान अनुसार संवैधानिक परिषदको सिफारिसमा विभिन्न संवैधानिक अङ्गहरूका अध्यक्ष तथा पदाधिकारी सदस्यहरूको सिफारिस गरिन्छ र यो सिफारिस चाहिँ संवैधानिक परिषदको सिफारिसमा भएको छ र यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जसमा बालानन्द पौडेललाई सिफारिस गरिएको छ त्यसको अध्यक्षतामा र यो सबै पाँचवटा आयोगहरूको नियुक्ति र शपथ मिति 2075 12/7 रहेको छ। त्यस्तै समावेशी राष्ट्रिय आयोगको अध्यक्षमा शान्तराज सुवेदीलाई सिफारिस गरिएको छ। त्यस्तै मधेसी आयोगको अध्यक्षतामा विजय कुमार दत्तलाई सिफारिस गरिएको छ। त्यस्तै थारू आयोगको अध्यक्षमा विष्णुप्रसाद चौधरी र मुस्लिम आयोगको अध्यक्षमा शमीम अन्सारीलाई सिफारिस गरिएको छ।
साथीहरू, नेपाल राष्ट्र बैङ्कबाट सार्वजनिक भएको नेपाल मानव विकास प्रतिवेदन 2075 कुन प्रदेशको स्थान कस्तो रह्यो भन्ने अर्को महत्त्वपूर्ण प्रश्न छ। त्यसैले आउनुहोस् यस सम्बन्धमा अलिकता छलफल गरौँ। प्रदेश नम्बर 1 को सूचकाङ्क 0.504 रहेको छ र यसको प्रति व्यक्ति आय 1024 रहेको छ। त्यस्तै प्रदेश 2 को 0.421 सूचकाङ्क रहेको छ र यो सबै प्रदेशहरूमध्ये सबैभन्दा कम मानव विकास सूचकाङ्क हो र यसको प्रति व्यक्ति आय 799 अमेरिकी डलर रहेको छ। त्यस्तै प्रदेश नम्बर 3 0.543 सूचकाङ्कका साथमा सबैभन्दा बढी मानव विकास सूचकाङ्क भएको प्रदेशको रूपमा देखिएको छ र यसको प्रदेश नम्बर 3 को प्रति व्यक्ति आय 1534 अमेरिकी डलर रहेको छ र यो नै सबैभन्दा बढी प्रति व्यक्ति आय भएको प्रदेश पनि हो। त्यस्तै गण्डकी प्रदेश 0.513 सूचकाङ्क र यसको प्रति व्यक्ति आय 1021 अमेरिकी डलर रहेको छ। त्यस्तै प्रदेश नम्बर 5 को सूचकाङ्क 0.468 र यसको प्रति व्यक्ति आय 868 अमेरिकी डलर रहेको छ। त्यस्तै कर्णाली प्रदेशको 0.427 सूचकाङ्क र 677 अमेरिकी डलर प्रति व्यक्ति आय रहेको छ र अन्तिममा सुदूरपश्चिम प्रदेशको 0.431 सूचकाङ्क छ भने 600 अमेरिकी डलर प्रति व्यक्ति आय रहेको छ र सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश प्रदेश नम्बर तिन हो जसको 1534 अमेरिकी डलर रहेको छ भने सबैभन्दा कम प्रति व्यक्ति आय भएको प्रदेश सुदूरपश्चिम हो जसको प्रति व्यक्ति आय 600 अमेरिकी डलर रहेको छ। साथीहरू, आजको यस भिडियोमा तपाईँहरूलाई मैले समसामयिक विषयका विभिन्न विषयहरूलाई चर्चा गर्ने प्रयास गरेँ। आगामी दिनमा अरू थप भिडियोहरू म बनाउँदै जानेछु र तपाईँहरूले माया गरिदिनु भएको छ मेरो युट्युब च्यानल लोकसेवा ग्रुपलाई सेयर गरेर, लाइक गरेर र साथीभाइहरूमा अझ प्रचार प्रसार गरिदिएर मेरो च्यानललाई सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु र आजलाई म बिदा हुन्छु। नमस्कार।